हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्रीदेव्यै नमः। ॐ वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रयं च वरदं वन्दे शिवं शङ्करम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जगत जननी दुर्गा माता की जय हो। प्यारा भक्त भागवतहरू, तपाईँ हामी श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै आउने क्रममा आज पनि आजको नयाँ भागमा तपाईँ हामी उपस्थित भइसकेका छौँ। प्यारा भक्त भागवतहरू, नयाँ भाग 99 मा तपाईँहरू हामीहरू उपस्थित भइसकेका छौँ। त यस्ता प्रकारले यहाँ श्रीमद्देवी भागवत महापुराण अन्तर्गत वेदव्यासजीले जनमेजयलाई जस्तो कथा श्रवण गराउँदै हुनुहुन्छ, जस्ताको तस्तै हजुरहरू समक्ष हामीले कथा राखिरहेका छौँ र सबैको कल्याण हुनेछ। कथा श्रवणले सबैको मुक्ति हुनेछ। मृत्यु पछाडि भगवतीले सबैलाई मोक्ष गति प्रदान गरिदिनुहुनेछ। हामीले यही आशा राखेका छौँ र सबैका कुल पितृहरू प्रसन्न बन्नुहुनेछ। त यस्ता प्रकारले यहाँ कथा हामीले श्रवण गर्दै थियौँ कि यशोवतीले एकवीरलाई सम्पूर्ण आफू दुखी हुने कुरा सबै कुरा बताइसकेपछि अब जो चाहिँ एकावलीलाई कालकेतुले के गरेको छ, अपहरण गरेको छ। त यस्ता प्रकारले म दुखी भएको हुँ भनेर यसरी यशोवतीले बताइसकेपछि अब एकवीरले विचार गर्यो त्यो समयमा, ल ठिक छ, अब जानु पर्दछ भनेर यशोवतीलाई पनि लिएर एकवीर लागे कहाँ, जहाँ कालकेतुको नगर थियो त्यहाँ प्रस्थान गरे। त त्यहाँ प्रस्थान गरिसकेपछि त त्यहाँ रहेका जति पनि चाहिँ त्यो राक्षसहरू थिए रुँदै कराउँदै भयभीत हुँदै चिच्याउँदै एकवीरलाई नगरभित्र प्रवेश गरेको देखिसकेपछि सबै डराउँदै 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 कालकेतु भएको ठाउँमा पुगे। दूतहरूले भन्न लागे, राजन यशोवती नारी कामिन्या सहचारिणी आयाति सह सैन्येन राजपुत्रेण संयुता। हे राजन, यी सुन्दरी की सङ्गिनी थिए नि पहिली मलाई लानु बरु यी राजकुमारलाई छोडिदिनु भन्थे नि, हो त्यही यशोवती एउटा राजकुमारका साथ ठुलो सेना लिएर यहाँ आइरहेकी छन्। ल हेर्नुहोस्, हे महाराज, त्यो राजकुमार जस्तो देखिने व्यक्ति जयन्त हो वा कार्तिकेय हो चिन्न सकिएन, तर हेर्दाखेरि निकै बलवान जस्तो छ। तर बलको घमण्डले मत्त देखिने त्यो राजकुमार सेनाका साथ आइरहेको छ। हे महाराज, अब केही न केही उपाय गर्न पर्यो भन्छ नि। ल हेर्नुहोस्, दूतले गएर यसरी भन्न लाग्यो, हे महाराज, हजुर सावधान भइबक्सेला, किनकि युद्ध अगाडि उपस्थित भएको छ। हजुर देवपुत्र राजकुमारसँग युद्ध गर्न तयार हुनुहोस्। अब हामीले त देवताका पुत्र जस्तो देखिरहेका छौँ, पक्कै पनि भाग कार्तिकेय हुन् कि कुमार हुन् कि को? कार्तिकेय कुमार हुन पर्दछ। हजुर देवपुत्र राजकुमारसँग युद्ध गर्न अब तयार रहनै पर्दछ। त्यसो गर्नुहुन्न भने कमल नयनी सुन्दरीलाई मुक्त गर्नुहोस्, होइन भने अब यहाँ हाम्रो खैरात छैन। शत्रु सेना यहाँ भन्दा 12 कोसको दूरीमा आइपुगेको छ। हे राजन, हजुर तयार हुनुहोला, युद्धको दमाहा बजाउन आज्ञा दिनुहोस्। यस्ता प्रकारले दूतले यो कुरा भनेको सुनिसकेपछि
यहाँनिर दूतका कुरा सुनेर कालकेतु रिसले बेहोसिँदै अब बेहोस जस्तो भयो। तेसाम तद्वचनम श्रुत्वा राक्षस क्रोध मूर्छित, एकदम क्रोधले मूर्छित भयो। त त्यसले आफ्ना सबै बलवान राक्षसहरूलाई प्रोत्साहन दिँदै भन्यो, हे राक्षसगण, तिमीहरू हातमा शस्त्र लिएर युद्ध गर्न शत्रुका सामु जान अगाडि बढ्नु पर्दछ। अब यसरी हुँदैन। आफ्ना सैनिक राक्षसहरूलाई युद्ध गर्ने आदेश दिएर कालकेतुले आफ्नो समीपमा बसेकी अत्यन्त विवश र दुखित एकावलीसँग विनम्रतापूर्वक सोध्यो, हे सुन्दरी, विशाल सेना लिएर यहाँ को आइरहेको छ? के ती तिम्रा पिता हुन् अथवा अन्य कुनै पुरुष हुन्? साँचो साँचो बताऊ। यदि तिम्रो विरहले दुखी भई तिम्रा पिताजी तिमीलाई लिन आउनु भएको छ भने उहाँ तिम्रा पिताजी हुनुहुन्छ भन्ने ख्याल गरी उहाँसँग मैले युद्ध गर्ने छैन। किनभने तिम्रा पिताजीसँग मैले किन युद्ध गर्ने? मेरा त ससुरा पर्नुहुन्छ। अब मैले युद्ध गर्दिन। अब त्यसको सट्टामा उहाँलाई घरमा ल्याई पूजा पो गर्छु। बरु म त युद्ध गर्नेवाला छैन। बहुमूल्य रत्न वस्त्र र घोडा भेटमा प्रदान गरी विधिवत अतिथि सत्कार गर्नेछु। हे देवी, हे सुन्दरी, भन को आइरहेको छ? तिमीलाई त पक्कै थाहा हुनुपर्छ। यदि अरू नै पुरुष आएको रहेछ भने मैले त्यसलाई तिखा बाण प्रहार गरी मारिदिनेछु। निश्चय नै महात्मा कालले मार्नका लागि त्यसलाई मेरो समीपमा पठाएको हुनुपर्दछ। त्यसैले हे विशाल नयनले सुहाइएकी हे सुन्दरी, ल भनिहाल त, तिमीले त चिन्नुपर्छ नि को हो ती आउने। भन त, म जस्तो महाबली अपराजेय र मृत्युरूप कालकेतुको महिमा नबुझेर कुन मूर्ख आइरहेको छ? पुतली बत्तीमा होमिए झैँ अब त्यो व्यक्ति होमिँदैछ। यसरी भनिसकेपछि एकावलीले भनिन्, न जाने हम महाभाग कोया मायाति सत्वर न मेस्ति विदित कोपी स्थितायास्तव बन्धने। हे महाभाग, यहाँ कुन पुरुष तीव्र गतिमा आइरहेका छन् त्यसको बारेमा मलाई ज्ञान छैन। अब ज्ञान नभएको कुरा त भन्न भएन नि त, होइन र? ज्ञान भए पो भन्ने हो त मलाई ज्ञान छैन, तिनको विषयमा मलाई केही पनि थाहा छैन भनेर एकावलीले यसरी भन्न लागिन्। तपाईको बन्धनमा परेकी मैले ती पुरुषलाई कसरी चिन्न सक्दछु? आजसम्म देखेकै छैन। ती पुरुष मेरा पिता अथवा दाजुभाइ कोही पनि होइनन्। ती त अरू कुनै पराक्रमी पुरुष हुनुपर्दछ। ती किन यहाँ आइरहेका छन् भन्ने विषयमा निश्चय नै मलाई केही पनि थाहा छैन मलाई। यसरी एकावलीले भन्न लागिन्, कालकेतु दैत्य भन्दछ, एवं वदन्त्यमि दूता वयस्याते यशोवती। यी दूतहरू भनिरहेका छन् कि तिम्री सङ्गिनी यशोवतीले ठुलै प्रयत्न गरेर त्यस वीर पुरुषलाई यहाँ लिएर आएकी छन् भनेर भनिरहेका छन् नि त यी दूतहरूले। के हो कुरो? हे कमनीय अङ्ग भएकी सुन्दरी, कार्य निर्णय गर्न सिपालु तिम्री ती सङ्गिनी कहाँ गइन्? अरू यहाँ कुनै पुरुष आउन सक्दैन र कुनै पुरुष मेरो शत्रु छैन जसले मसँग विरोध गर्न सकोस्। मेरा त सबै पाउ मोल्ने मात्रै छन्, मेरो त सबै अगाडि निहुरने खालका मात्रै छन्। मसँग शत्रुता साध्न को आए त उसो भए? त यसरी कालकेतुले भनिरहेको थियो। अब यसै बीचमा कालकेतुको समक्षमा अर्को दूत आइपुग्यो। जय बोलो जगत जननी दुर्गा माता की जय होस्। तुरुन्तै अर्को दूत आइपुग्यो। रातिएर डराएका ती दूतले राजमहलमा बसेको कालकेतुलाई भन्यो, हे महाराज, हे महाराज, हे महाराज, हजुर किन निश्चिन्त हुनुहुन्छ? किन आनन्दित बस्नु भएको छ? शत्रुको सेना नजिकमा आइसक्यो, तपाईँ किन चुप लागेर बस्नुहुन्छ? हजुर अहिले ठुलो सेना साथमा लिएर नगर बाहिर अब जानु पर्दछ। नगर बाहिर निस्कनुहोस्। दूतहरूको वचन सुनेर महाबली कालकेतु तुरुन्तै अब रथमा सवार भएर आफ्नो नगरबाट बाहिर निस्कियो। जय बोलौँ जगत जननी दुर्गा माता की जय होस्। ल हेर्नुहोस् है, अब कालकेतु निक्लियो युद्धका लागि। अब यस्ता प्रकारले एकावली नाम भएकी कामिनीको विरहले व्याकुल प्रतापी एकवीर पनि घोडामा सवार भई सहसा त्यहाँ आइपुगे। ल कालकेतु र एकवीरको अब भेट हुने भयो। कालकेतु र एकवीर नामक दुवै वीरहरूको वृत्रासुर र इन्द्रको झैँ घोर युद्ध पनि आरम्भ भइगयो। भेट हुने बित्तिकै अब चिनिया छैन, डङडङ र डुङडुङ सुरु भइगयो। युद्धमा प्रहार गरिएका अनेक शस्त्र अस्त्रहरूको तेजबाट दिशा
आशाहरू प्रकाशित हुन लागे। कोमल हृदयका मानिसहरूलाई भयो त पादन गराई बेचले तुल्याउने। त्यस युद्धमा लक्ष्मीपुत्र एकवीरले कालकेतु दानवमाथि गदा प्रहार गर्यो। त यस्ता प्रकारले अब यसरी गदा प्रहार गरे। गदा प्रहारबाट त्यो कालकेतु दानव वज्रद्वारा आहत हुँदा पर्वतहरू लडे झैँ निष्प्राण भएर भुइँमा लम्पसार परेर लड्यो ढल्यो। अब हेर्नुहोस् है, कालकेतुको पतनपछि अरू सबै राक्षस डराएर त्यहाँबाट तितर बितर भए, सबै यता उता भाग्न लागे। जय बोलो जगत जननी दुर्गा माता की जय होस्। त यस्ता प्रकारले यसरी सबै राक्षसहरू डराएर भागे। यो देखिसकेपछि अब कालकेतु पनि अत्यन्त चकित भइरहेको छ। त्यस पछाडि एकावलीकी सङ्गिनी यशोवती सबै घटना बुझेर विस्मित भएकी छन्। एकावलीको नजिकमा गइन्। तुरुन्त यशोवती अब सङ्गिनी थिइन्, एकावलीको नजिकमा पुगिन्। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब यस्ता प्रकारले नजिकमा पुगिसकेपछि अब उनले प्रसन्नतापूर्वक मधुर मधुर बाणी उच्चारण गर्दै भनिन्, हे सङ्गिनी, तिमी यता आऊ। कालकेतुका साथमा भएको भयङ्कर युद्धमा धैर्यशाली राजकुमार एकवीरले त्यस राक्षसलाई मारिदिएका छन्। ल मारिदिएछन्। हेर्नुहोस् है प्यारोक्त भागवतहरू, त कालकेतु मरे। यस बेला ती राजकुमार थाकेको हुँदा आफ्नो शिविरमा बसेका छन्। तिमी चिन्ता नगर। अब ती राजकुमार एकवीर अपूर्व सौन्दर्य र गुणहरूको बयान सुनेर तिमीलाई नजर गर्न चाहन्छन्। यानि कि तिम्रो मैले सम्पूर्ण गुण यशको बारेमा बताएँ, तिम्रो स्वरूपको बारेमा बताएँ, रूपको बारेमा वर्णन गरेँ। त तिमीलाई बचाउनका लागि ती एकवीर यहाँ आएका हुन्। आफ्नो ज्यानलाई बाजी लगाएर चाहिँ ती कालकेतुलाई मारिदिएका छन्। अब तिमीले चिन्ता नगर, तिमीलाई हेर्न चाहन्छन्। हे कर्के हेराइद्वारा नजर गर्न सिपालु हे सुन्दरी, कामदेव झैँ राम्रा र आकर्षक ती राजकुमारको दर्शन गर। गएर दर्शन गर न तिमीले। मैले पहिले नै गङ्गा तटमा भेट हुँदा तिम्रो विषयमा उनलाई जानकारी गराइसकेको छु। मैले गराइसकेकी छु सबै जानकारी। मेरो भनाइबाट उनको हृदयमा तिमीप्रति अनुराग उम्लिएको छ। उनी तिमी प्रति पूर्ण प्रेमासक्त भएका कारण विरहले व्याकुल भएका छन्। अहिले ती राजकुमार तिम्रो दर्शन गर्न चाहन्छन्। अब यस्ता प्रकारले यसरी यहाँनिर यशोवतीले भनिन्। यशोवतीका कुरा सुनेर एकावली राजकुमारको दर्शन गर्न उत्कण्ठित भइन्। अब उनलाई पनि हेरौँ हेरौँ लाग्यो नि। त कुमारी भएका कारण उनलाई केही भएका साथै लाज पनि लागिरहेको थियो। उनी मनै भन्दै थिइन्, म एउटी माता पिताको अधीनमा रहन विवश भएकी कुमारी नारीले परपुरुष ती राजकुमारको मुख कसरी हेरौँ? यो कालकेतुले त मलाई जबरजस्ती अपहरण गरेर ल्याएको हो। तर अब मैले कसरी हेरौँ? मैले कसरी हेर्न सक्दिनँ। मैले हेर्न साथ कामदेवद्वारा पीडित भएका राजकुमारले मलाई 81 समाते भने अब मैले फेरि के गर्ने होला? त्यहाँ पनि डर छ। यस्तो चिन्ताले सताइएकी छन् ती राजकुमारी मलिन वस्त्र धारण गरेर अत्यन्त उदास मानसिकताका साथ यशोवतीलाई सँगै लिएर एकवीरको शिविरमा पुग्दी भइन्। जय बोलो जगत जननी दुर्गा माता की जय होस्। विशाल नयनले सुहाइएकी ती सुन्दरी एकावलीलाई त्यहाँ देखेर राजकुमार एकवीरले भने, हे सुन्दरी, तिमीले पूर्ण रूपमा मलाई दर्शन देऊ। मेरा नयनहरू तिम्रो दर्शनका लागि तिर्खाइरहेका छन्। त्यसबेला एकवीरलाई कामातुर अवस्थामा र एकावलीलाई लज्जित अवस्थामा देखेर नीति ज्ञानले सम्पन्न भएकी र उत्तम जनहरूद्वारा स्थापित शिष्टाचार पद्धतिको अनुसरण गर्ने जो यशोवती थिइन्, यशोवतीले एकवीरलाई भनिन्, हे राजकुमार सुनाई, हे राजकुमार सुन, एकावलीका पिता राजा रैभ्या पनि यी कन्या एकावलीलाई हजुरकै हातमा सुम्पन्न चाहनुहुन्छ। मैले यो कुरा बुझिसकेको छु अगाडि नै। यो तमाम कुराहरू भइसके नि त यो बिचमा। मैले बुझिसकेको छु, मैले बुझिसकेँ। यी कामिनी एकावली पनि हजुरकै बसमा परेकी छन्। यसैले हजुरको र एकावलीको मिलन अवश्य हुनेछ। तपाईँले चिन्ता गर्नु पर्दैन। एकवीर र एकावली हेर्नुहोस् है, नाम पनि फेरि ठ्याक्कै मिलेछ।
अब प्यारा भक्त भागवतहरू यशोवतीले यसरी भनिन्, त्यसैले हजुरको र एकावलीको मिलन हुनेछ, परन्तु हे राजेन्द्र, लौकिक मर्यादालाई विचार गरी केही समय प्रतीक्षा गरेर रहनु पर्नेछ। अलिकति केही हुन्छ, नियम हुन्छ, केही विधि हुन्छ, त्यही अनुसार अगाडि बढ्नुपर्छ। अहिले भने तपाईँले कन्या एकावलीलाई उनकै पिताको समीपमा पुर्याइदिनुहोस्, यो आफूले गर्नु पर्दछ। त्यस पछाडि यी कुमारीका पिता राजा रैव्यले निश्चित रूपमा वैदिक विधिपूर्वक यी कन्याको तपाईँका साथ विवाह गरी तपाईँको हातमा सुम्पन हुनेछ। यशोवतीका वचनलाई उचित मानेर सेनासहित राजकुमार एकवीर पनि दुवै कन्या यशोवती र एकावलीलाई साथमा लिएर राजा रैव्यको भवनमा पुग्दा भए। अब गइन् त राजकुमारी आउँदैछिन् भन्ने समाचार थाहा पाएर राजा रैव्य प्रेमपूर्वक मन्त्रीहरूका साथ तीव्र गतिमा राजकुमारी एकावलीको अगाडि पुग्दा भए। त यस्ता प्रकारले मलिन वस्त्र धारण गरेकी राजकुमारी एकावलीलाई राजा रैव्यले धेरै दिनपछि हेर्न पाए। त्यस पछाडि यशोवतीले राजा रैव्यलाई सबै घटना विस्तारपूर्वक बेली विस्तारका साथमा बताइन्। त्यस पछाडि राजा रैव्यले राजकुमार एकवीरसँग भेट गरिसकेपछि उनलाई आधारका साथमा घरमा लिएर गए। अब नि केही दिन पछाडि अब के भयो त भन्दा सबै कुराहरू त्यहाँ मिलो। अब एक अर्कामा मन परापर भएका छन्, त ज्वाइँ पनि रैव्यले राम्रै भेटेका छन्। यता एकवीर र एकावलीको पनि मिलन भएको छ। त अब यहाँ कुनै डराउनु पर्ने कुरा भएन। त केही दिन पछाडि शुभ दिनमा रैव्यले विधिपूर्वक एकावली र एकावीरको शुभ विवाह सम्पन्न गरिदिए। जगतजननी दुर्गा माता की जय होस्। विवाह पछाडि राजा रैव्यले जुवाई एकवीरलाई प्रशस्त दाइजो उपहार आफूसँग जे थियो त्यो उपहार पनि प्रदान गरे र सम्मानित गरेर आफ्नी छोरी एकावलीलाई यशोवतीका साथमा विदा गरे। एवं विवाहे समृद्धे रमा पुत्रो मुदान्विता। त यस्ता प्रकारले यसरी विवाह सम्पन्न भएपछि लक्ष्मी पुत्र एकवीर अत्यन्त हर्षित हुँदा भए। भक्तवत्सल भगवानको जय होस्। घरमा गई उनले आफ्नी प्रियतमा एकावलीका साथ अनेक थरी सुख भोग गरे। केही समयपछि एकवीरकी भार्या एकावलीको गर्भबाट कृतवीर्य नामक पुत्र पैदा भए। हेर्नुहोस्, विवाह भयो, केही समय पछाडि छोरो पनि जन्मियो। पछि तिनै कृतवीर्यका छोरा कार्तवीर्य भए। ल हेर्नुहोस् है, यहाँ अगाडिको कथासँग यो जोडिँदैछ प्यारा भक्त भागवतहरू। अगाडि जो सहस्रार्जुन कार्तवीर्य सहस्रार्जुन हयवंशीहरूले भृगुवंशी ब्राह्मणहरूको हत्या गरेका थिए, त अब तिनैको कुरा यहाँनिर यो यसरी जोडिएर आएको छ। हजुरहरूले अगाडिदेखि सुन्दै हुनुहुन्छ भने त सबै कुरा बुझिसक्नु भएको छ। त यसरी कार्तवीर्य पैदा भए। यसरी यहाँ भन्नुहुन्छ, वेदव्यासजीले जन्मेजयलाई मैले तपाईँका सामु हय वंशको वर्णन गरेँ। कसरी कार्तवीर्य जन्मे त, सहस्रार्जुन कसरी जन्मे त भन्ने उनीहरूको यो वंश वर्णन मैले गरेँ भनेर भन्नुहुन्छ। त अगाडि गएर राजा जन्मेजयले प्रश्न गर्नुहुन्छ, भगवंस्त्वन्न मुखाम्भोज च्युतम दिव्य कथारसम न तृप्तिमधिगच्छामि पिबंस्तु सुदया समम। हे मेरो भगवान वेदव्यासजी, हजुरको मुखारविन्द, हे वेदव्यासजी, हे मेरो भगवान, हजुरको मुखारविन्दबाट निश्रित अमृत समान दिव्य कथा मैले सुन्न पाइरहेको छु। यो कथाको रस नित्य पान गरिरहे पनि म तृप्त हुन सकेको छैन। जति सुनौ त्यति सुनौ लागिरहेको छ। जति सुनौ त्यति सुनौ लाग्छ नि। दिनै पछि एक दिन कथा सुन्न पाइएन भने त तेरी के हो भन्नुहुन्छ नि हजुरहरू पनि, होइन? कथा सुन्न एक दिन पाइएन भने खानै रुच्दैन भन्नुहुन्छ हजुरहरू। त्यस्तै भएछ नि यहाँ राजा जन्मेजयलाई। सुनिरहँ जस्तो लागेछ। त अझै अरू अब यहाँ सोध्न लाग्नु भएको छ, हजुरले मलाई विस्तारपूर्वक विचित्र कथा सुनाउनु भएको छ। वास्तवमा हयवंशी राजाहरूको उत्पत्ति आश्चर्यजनक रहेको छ, अथवा उनीहरूको उत्पत्ति आश्चर्यजनक रहेको रहेछ। परम कौतूहलम मित्र तद विष्णु कमलापति। देवताहरूका पनि देवता, भुवनहरूका स्वामी लक्ष्मीका पति भगवान विष्णु जगतका सर्जक, पालक र संहारक हुनुहुन्छ। उहाँलाई पनि घोडाको स्वरूप लिएर पैदा हुनु पर्यो। ओहो, यो कस्तो कुरा हो। यो अगाडि हजुरले सुनाउनु भएको थियो। स्वतन्त्र रूपमा रहनुहुने भगवान अच्युत पुरुषोत्तम
हरि कसरी परतन्त्र हुनुभयो त? हे ब्राह्मण, मलाई ठुलो सन्देह भएको छ। हजुर मेरो सन्देह निवारण गर्न पूर्ण समर्थ हुनुहुन्छ हे मुनिवर। हजुर सर्वज्ञ होइबक्सनुहुन्छ, त्यसैले हजुरले अद्भुत वृत्तान्तको वर्णन गर्नुहोस्। ल हेर्नुहोस् है, यी हय वंशीको उत्पत्ति कसरी भएको रहेछ त भन्दा भगवान श्री अच्युतकै वंश यिनीहरूको हो। त हामीले अगाडि सुनेका थियौँ त भगवती लक्ष्मी त घोडी बन्नुभएको थियो, भगवान घोडा बनेर आउनुभएको थियो, दुवैजनाको समागम भयो चाहिँ एकवीर जन्मिए। उनलाई हरिवर्माले ल्याएर पालेका थिए त एकवीरलाई राज्य मिलो त उनी एकवीरले एक वीरासँग विवाह गरे, रैव्यकी छोरीसँग। त यहीँबाट चाहिँ अनि कीर्तवीर्यको छोरा कार्तवीर्य भई यसरी हयवंशीको सुरुवात भएको छ। त यस्ता प्रकारले यी कुराहरू रहेको कथा हजुरहरूले श्रवण गरिसक्नु भएको छ प्यारे भक्त भागवतहरू। त अगाडि गएर वेदव्यासजी भन्नुहुन्छ, राजा जन्मेजयले सोधेको प्रश्नको उत्तर दिनुहुन्छ। श्रेणु राजन प्रवक्ष्यामि सन्देहस्यास्य निर्णयम् यथा श्रुतं मया पूर्वं नारदान् मुनिसत्तमात्। हे राजन सुन्नुहोस्, मैले यही सन्देह नारदजीका सामु पनि प्रस्तुत गर्दा उहाँले जसरी सन्देह निवारण गरिदिनु भएको थियो, मलाई पनि यही सन्देह लागेको थियो, यही सन्देह उत्पन्न भएको थियो। मेरो सन्देह निवारण जसरी नारदजीले गरिदिनु भएको छ त्यही म हजुरलाई बताउँछु। ब्रह्माजीका मानसपुत्र नारदजी तपस्वी हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, सर्वत्र भेरो कटोक यहाँ कहीँ पनि रोकटोक छैन उहाँलाई। रोकटोक बिनै उहाँ हिँड्न सक्ने हुनुहुन्छ। शान्त सम्पूर्ण लोकहरूका स्वामी र विद्वान पनि हुनुहुन्छ। एकपटक के भयो त भन्दा मुनिवर नारद स्वर र तानका साथ आफ्नो महती नामक वीणा बजाउँदै नि यसरी महती नामक वीणा बजाउँदै नारायण नारायण गर्दै सामगानको एक भेद बृहद रथन्तर अमृतमय गायत्र सामको गान गर्दै पृथ्वीमा भ्रमण गर्ने क्रममा सरस्वती नदीको तटमा विराजमान साम्य प्रास तीर्थमा रहेको मेरो आश्रममा आउनुभयो भन्नुहुन्छ वेदव्यासजी। मेरो आश्रममा नारदजी आउनुभएको छ। त हामीले श्रीमद् भागवत महापुराणमा पनि श्रवण गरेका थियौँ। त चिन्ताग्रस्त हुनुभएका वेदव्यासजीलाई नारदजीले श्रीमद् भागवत महापुराणको ज्ञान दिनुभएको थियो, अथवा यस्तै विविध कुराहरू छन्। वास्तवमा उहाँ आउनुभएको थियो मेरो आश्रममा। वास्तवमा साम्य प्रास तीर्थ कल्याणदायक ज्ञानदायक र विशिष्ट मुनिहरूको मुख्य निवास स्थान हो। जय बोलौं जगत जननी दुर्गा माता की जय होस्। ब्रह्माजीका पुत्र महान तेजस्वी नारदजीलाई आफ्नो आश्रममा आउनुभएको देखेर अभ्युत्थान आदि क्रियाका साथ मैले राम्रोसँग उहाँको पूजा गरेँ, हतार हतार उठेँ, उहाँको मैले सेवा गरेँ, स्वागत गरेँ, सत्कार गरेँ, पादे अर्घ्य आदिद्वारा विधिपूर्वक पूजा पनि गरेँ। आसनमा विराजमान भई अपरिमित तेजले सुहाउनु भएका श्री नारदका समीपमा आदरपूर्वक गएर म बसेँ। हे जन्मेजय, भक्तलाई ज्ञानको अन्तिम समीपमा पुर्याउन सक्नुहुने जो नारदजी हुनुहुन्थ्यो, नारदजीलाई विश्राम पछाडि शान्त अवस्थामा मैले जब देखेँ, अब उहाँ आउनुभयो, थकाइ लागेको थियो, विश्राम गर्नुभयो, तब जब विश्राम पछाडि उहाँको थकान हट्यो, अलिकति हटिसकेपछि यो अवस्था देखेर मैले यही प्रश्न गरेको थिएँ जुन प्रश्न अहिले हजुरले मलाई गर्नुभएको छ। अब मैले नारदजीलाई निवेदन गरेँ कि यस निस्सार संसारमा जन्मेका प्राणीहरूले के सुख पाउँछन् त? पाउँछन् सुख? हे नारदजी, हजुरले यो ज्ञान दिनुहोस्। गम्भीर रूपमा विचार गर्दा कहिले पनि कहीँ पनि केही पनि सुख देखिँदैन, कसैलाई पनि सुख देखिँदैन। जतिसुकै धनी महाजन भए तापनि उसलाई कहीँ न कहीँ प्रकारको कुनै न कुनै प्रकारको दुःख रहेको हुन्छ। जतिसुकै धनी भए तापनि ऊ जतिखेर असन्तुष्ट नै रहेको हुन्छ त ऊ कहाँबाट सुखी भयो? हे नारदजी, हजुरले मेरै जीवनलाई हेर्नुहोस् त, हेर्नुहोस् त। मैले एउटा द्वीपमा जन्म लिएँ। जन्म दिएपछि आमाले मलाई एक्लै छाडिदिनु भयो। त्यस बेलादेखि आश्रयहीन भएको म आफ्नो कर्मअनुसार वनमा भड्किँदै अथवा यताउता दगुर्दै दौडिँदै म बढ्दै गएँ। हे देवर्षि नारद, म युवा भएपछि
पुत्र जन्मको कामना लिएर सुमेरु पर्वतमा गएर धेरै वर्षसम्म भगवान शिवको आराधना गर्दै कठोर तपस्या पनि गरेँ। मैले के गरेँ? तपमा बसेँ। तपस्याको फलस्वरूप ज्ञानीहरूमा उत्तम सुखदेवजी स्वामीलाई मैले पुत्रको रूपमा प्राप्त पनि गरेँ। मैले छोरा सुखदेवलाई आरम्भदेखि अन्तिमसम्म वेदहरूको सार तत्त्व पनि पढाएँ। मैले सबै थोक गराएँ। हे नारदजी, तपाईँको प्रबोधन पाएर मेरा पुत्र सुखदेव मलाई रुवाउँदै छाडेर कतै लोकान्तरतर्फ लागेपछि गएर त्यस पछाडि म पुत्र विरहका कारण सन्तप्त भएर पर्वतराज सुमेरु छाडेर आफ्नी आमा सरस्वतीको सम्झना गरेर कुरु जङ्गल प्रदेशमा पुगेको थिएँ। संसार झुट्टा हो भन्ने कुरा जान्दै पनि मायाको पासले बाँधिएको म छोराको स्नेहका कारण शोकाकुल भई अत्यन्त दुर्बल र ख्याउटे हुन लागेँ। म यस्तो अवस्थामा पुगेँ त कुरु जङ्गलमा गएपछि मेरी आमा मङ्गला चारवती सत्यवतीलाई राजा शन्तनुले पत्नीको रूपमा वरण गरेको थाहा पाएँ। त्यसपछि म सरस्वती नदीको पवित्र तटमा आश्रम बनाई म बस्न लागेँ। त्यो समयमा यस्तो भयो मलाई। शन्तनु स्वर्गतिम प्राप्तो विधुरा जननी स्थिता। कालान्तरमा के भयो त भन्दाखेरि कालान्तरमा राजा शन्तनु दिवंगत हुनु भइसकेपछि मेरी आमा विधवा हुनुभयो। भीष्म पितामहले चित्राङ्गत र विचित्र वीर्य नामक 2 छोरासहित विधवा जीवन बिताइरहेकी मेरी आमाको पालन पोषण गर्नुभयो। अत्यन्त ठुला मेधावी पुरुष र गङ्गाजीका छोरा भएकाले गाङ्गेय पनि भनिने भीष्म पितामहले चित्राङ्गतलाई राजगद्दीमा राख्नुभयो। तर केही समयमा कामदेव झैं राम्रा मेरा भाइ चित्राङ्गत पनि मृत्युको वशमा परे। उनी पनि चाहिँ मृत्युमा प्राप्त भए। अब छोरा चित्राङ्गत मरेपछि मेरी आमा सत्यवती ठुलो पीरमा परेर रुन थाल्नुभयो। उहाँ रात दिन पुत्र शोकको सागरमा डुबुल्की मारिरहनुभयो। हे महाभाग, चित्राङ्गतको मृत्यु पछाडि पतिव्रता आमा सत्यवतीलाई शोकमा परेकी हुनुहुन्छ भन्ने ठानेर म उहाँको समीपमा गएँ। त त्यहाँ गएर मैले र भीष्म पितामहले उहाँलाई सान्त्वना दिउँ। हे माताजी, जन्मे पछाडि मर्नु पर्दछ, अब यस्तै भइहाल्यो त्यो। अब यहाँ रोएर कराएर चिन्ता लिएर शोक गरेर केही पाइँदैन, हुने कुरा भइसक्यो। अब शान्त आफ्नो चित्त बुझाउने प्रयत्न गर्नु पर्दछ भनेर हामीले यसरी सान्त्वना दियौँ। पिताको इच्छा पूर्ण गराउन आबाल ब्रह्मचारी भई राजगद्दी समेत त्याग गरेका भीष्म पितामहले आफ्ना दोस्रा भाइ विचित्र वीर्यलाई राजगद्दीमा राख्नुभयो। जय बोलौं जगधनी दुर्गा माता की जय होस्। अब यस्ता प्रकारले विचित्र वीर्यलाई राजा बनाएपछि भीष्म पितामहले आफ्नो बलबाट राजाहरूलाई परास्त गरी काशीराजका 2 सुन्दर छोरीहरू अम्बिका र अम्बालिकालाई लिएर आएर आमा सत्यवतीलाई समर्पित गर्नुभयो। हेर्नुहोस् त त्यस पछाडि शुभ मुहुर्तमा भाइ विचित्र वीर्यको ती 2 कन्याका साथ विवाह पनि भयो। यो विवाह सम्पन्न भएपछि म खुसी भएँ, किनभने माताजीलाई पनि शान्ति मिल्यो नि त। म खुसी भएँ। केही समय पछाडि भन्नुहुन्छ यहाँ वेदव्यासजी, धनुर्धारी भाइ विचित्र वीर्य पनि क्षयरोगका कारण जवानीमा नै अत्यन्त दुःख पाएर छोराछोरी नजन्मिँदै मरे। ल मेरा 2टै भाइ मरे। त्यस पछाडि मेरी आमा सत्यवती झनै दुखी हुनुभयो। पहिले त एउटा छोराको शोक भोगेको थिएँ, लौ न यो विधाताले के गर्यो नि, अर्को छोराको पनि शोक भोग्नु पर्यो भनेर मेरी आमा साह्रै दुखी हुनुभयो। काशीराजका 2 छोरीहरू अम्बिका र अम्बालिका आफ्ना पतिको निष्प्राण शरीर देखेर पतिव्रता धर्मको पालन गर्न तत्पर भए। के भयो त भन्दा हृदय विदारक पुत्र शोकका कारण रोइरहेकी आफ्नी सासू सत्यवतीको समक्षमा गएर ती 2 बुहारीहरू अम्बिका र अम्बालिकाले भने, हे सासूज्यू, हामी दुवै अब पतिको चिताको आगोमा प्रवेश गरी पतिका साथ सती जान चाहन्छौँ। हामी दुवै स्वर्गमा गएर हजुरका छोराका साथ मिलेर नन्दन वनमा सुखपूर्वक विहार गर्नेछौँ। अब यही उपाय छ हाम्रो, अरू केही पनि छैन।
त उनीहरूका यस्ता कुरा सुनिसकेपछि मेरी आमा सत्यवतीले स्नेहको रसमा डुबुल्की मार्दै भीष्म पितामहको समेत राय लिएर दुवै पुत्रवधूलाई सती जानबाट रोक्नुभयो। लौ न लौ न, यो गर्न हुँदैन। त सती जानु यो आफ्नो इच्छाको कुरा हो, तर हुँदैन। तिमीहरूले यो मेरो वंशको रक्षा गर्नुपर्दछ। सती जाने आफ्नो इच्छाको कुरा हो, त्यसैले अब तिमीहरूले सती जान मिल्दैन, नजाऊ नजाऊ, सती जानु हुँदैन भनेर यसरी सत्यवतीले रोक्नुभयो। त विचित्र वीर्यको मरण परान्त गर्नुपर्ने संस्कार सम्पन्न गरेपछि भीष्म पितामह र मेरी आमा सत्यवतीले आपसमा विचार विमर्श गरेर मलाई हस्तिनापुरमा ल्याउने हिसाबले सम्झना गर्नुभयो। त्यो समयमा त मेरी आमाले मलाई सम्झना गर्नुभयो। आमा सत्यवतीले सम्झना गर्न साथ उहाँको मनको भाव बुझेर म तीव्र वेगमा हस्तिनापुर नगरमा आइपुगेँ। ल, कसले भन्दै हुनुहुन्छ? वेदव्यासजी भन्दै हुनुहुन्छ। त नारदजीलाई यो सबै कुरा बताउँदै हुनुहुन्छ। शिर निहुर्याएर आमालाई प्रणाम गरी म हात जोडेर आमाका सामु उभिएँ। त्यस पछाडि छोराको शोकका कारण अत्यन्त पीरमा परेकी र दुब्ली देखिनुहुने आमासँग बिन्ती गरेँ मैले। हे आमा, हे तपस्विनी, तपाईँले मनमा मेरो स्मरण गरी मलाई किन बोलाउनु भयो? ठुला भन्दा पनि ठुला कार्य सिद्ध गर्न मलाई खटाउनुहोस्। म हजुरको दास हुँ, मैले के गरौँ? लौ भन्नुहोस्, म हजुरको सेवामा उपस्थित भएको छु। हे मेरी आमा, मेरा लागि हजुर परम तीर्थ होइबक्सन हुन्छ। महान प्रसिद्ध देवता पनि हजुर नै होइबक्सन हुन्छ। हजुरले मेरो सम्झना किन गर्नुभएको छ? हजुरले मेरो सम्झना गर्न साथ म यहाँ आइपुगेको छु। म हजुरलाई प्यारो लाग्ने कुन कार्य गरौँ भनी बक्सियोस् भनेर यसरी वेदव्यासजीले त यहाँ के गर्नुभएको छ त प्रश्न गर्नुभएको छ। त वेदव्यासजी भन्नुहुन्छ, हे नारदजी, यसरी मैले निवेदन गरेँ। अब आमाका सामु उभिएँ। त्यसबेला आफ्नो समीपमा रहेका भीष्म पितामहलाई हेर्दै आमाले मलाई भन्नुभयो, हे बाबु, हे छोरा, क्षयरोगले ग्रस्त भई तिम्रा भाइ विचित्र वीर्य मृत्युको वशमा परे। यस्तो भएपछि अब कुरु वंशको नाश हुने भयो नि। अब त वंशै सिद्धिने भयो। अब कोही पनि सन्तान छैनन्। अब सन्तानको रक्षा तिमीले गरिदिनु पर्यो। अब यो डर लागिरहेको छ, अब वंशको नाश हुने भयो। दुखी भएकी छु म, हे पराशर पुत्र। त्यसैले मैले वंशनाश नहोस् भन्ने उद्देश्यको सिद्धिका लागि भीष्मसँग परामर्श लिएर समाधिद्वारा तिम्रो आह्वान गरेकी हुँ। तिमीले नाश हुनै लागिरहेको वंशलाई सन्तानको नाम चलोस् भन्ने अर्थमा स्थापित गरिदेऊ। हे कृष्ण द्वैपायन, वंश विच्छेदको दुःखबाट मेरो रक्षा गर। हे बुद्धिमान पुत्र, तिम्रो सज्जन भाइ विचित्र वीर्यका दुई जवान विधवा पत्नी छन्। ती काशीराजका छोरीहरू हुन्। ती दुवैका साथ तिमीले चाहिँ के गर? ती दुवैका साथबाट तिमीले के गर? पुत्र पैदा गरिदेऊ। यदि त्यसो गरिदेऊ भने हाम्रो वंशको रक्षा हुनेछ। भरत वंशको रक्षा गर तिमीले। यसमा कुनै पनि दोष तिमीलाई लाग्ने छैन। यो शास्त्र सम्मत कुरा हो। यदि वंशको नाश हुन लाग्यो भने कुनै न कुनै प्रकारद्वारा वंशको रक्षा गर्नुपर्दछ। यो शास्त्र सम्मत कुरा हो। त्यसैले मैले भीष्मसँग यो सबै सल्लाह गरिसकेको छु। किनभने उनी नजान्ने छैनन्। उनले यो विधि बताएका छन्, तर अब उनले चाहिँ ब्रह्मचर्यमा रहने यो प्रतिज्ञा गरेका छन्। त्यसैले उबाट हुँदैन, तिमीले गर्नु पर्यो। अब यस्ता प्रकारका वचन सुनिसकेपछि, आमा सत्यवतीका वचन सुनेपछि अब वेदव्यासजी भन्नुहुन्छ, म चिन्तामा परेँ। वेदव्यासजी चिन्तामा पर्नुभयो। किनभने वेदव्यासजी पनि सबै शास्त्र लेख्ने नै उहाँले नजान्ने कुरा पनि केही थिएन। यो पनि शास्त्र सम्मत कुरा छ। उहाँले बुझ्नुभयो सबै कुरा। मैले शोकले आकुल व्याकुल हुँदै विनम्रतापूर्वक भन्दै भएँ, हे आमा, अब यो त त्यति राम्रो कार्य त होइन, तर पनि कसैको धर्म जोगिन्छ भने, कसैलाई राम्रो हुन्छ भने त्यसका लागि मैले प्रयत्न गर्नुपर्दछ। यो पनि फेरि धर्मसम्मत कुरा हो। मेरी कान्छा भाइकी पत्नीलाई मैले कन्यासम्म मानिरहेको छु। वेदको अध्ययन गरेको म जस्तो व्यक्तिले अब व्यभिचार त गर्न सक्दिनँ, तर पनि ठिकै छ। अब हजुरको यो वचन हो। कुनै अवस्थामा पनि अनीतिको अनुसरण गरेर कुलको रक्षा गर्नु हुँदैन। हुन त पापी मानिसका पितृहरू संसार सागरबाट तरेर सीमा पारी जान सक्दैनन्। अब के गरौँ? यो निन्दनीय कर्म पनि हुन सक्दछ एक प्रकारले, अरूले देख्दाखेरि नबुझ्नेका लागि। तर
अब हजुरको यो वचन पनि रहेको होस्, अब भीष्म पितामहले पनि यो स्वीकार गर्नुभएको होस्। अब मैले मन खोलेर मेरा कुरा बताइसकेपछि वंश रक्षा गर्ने प्रबल कामना गर्ने पुत्र शोकका कारण अत्यन्त डरेकी मेरी आमा सत्यवतीले रुँदै नजिक आएर फेरि मलाई भन्नुभयो, हे पराशरका सुपुत्र द्वैपायन, हे मेरा छोरा, मेरो आज्ञा अनुसार भाइ बुहारी आदिबाट तिमीले मेरो सन्तानको रक्षा गरिदिनु पर्दछ। यसमा कुनै पनि दोष लाग्ने छैन, यसमा तिमीले कुनै पनि चिन्ता गर्नु पर्दैन। मानिसहरूले शिष्टाचारलाई प्रमाण मानेर आफ्ना पूज्य एवं मान्य जनहरूले भनेका केही दोषी वचनलाई पनि उचित सम्झेर विचारै नगरिकन मान्नु पर्दछ। यदि त्यो भयो भने दोष लाग्दैन। हे अरूलाई सम्मान दिने कार्यमा कुशल मेरा छोरा, मेरो वचन मान, तिमीलाई कति पनि दोष लाग्ने छैन। हे बाबु, अब तिमीले मेरो वंशको रक्षा गरिदिनु पर्दछ, हाम्रो वंशको रक्षा गरिदिनु पर्दछ। सत्यवतीका वचन सुनेर सूक्ष्म धर्मको निर्णयमा विशेष ज्ञान भएका गङ्गाजीका सुपुत्र भीष्मले पनि भन्नुभयो, हे श्रीकृष्ण द्वैपायन, हे कृष्ण द्वैपायन, हे निष्पाप पुरुष, तपाईँले आमाको वचनमा विचार गर्नु हुँदैन। उहाँले जे भन्नुभएको छ त्यो कुरा सत्य छ। आमाको आज्ञा पालन गरी सुखपूर्वक संसारमा विहार गर्नुहोस्। मैले त विवाह नगर्ने विचार गरेको छु, म त यो गर्न सक्दिनँ, तर तपाईँले त प्रतिज्ञा गर्नुभएको छैन, तपाईँ अगाडि बढ्नुहोस्। इति तस्य वचः श्रुत्वा मातुश्च प्रार्थनं तथा। भीष्मका पनि यस्ता कुरा सुनेर आमाको प्रार्थना सुनेपछि कुनै शङ्का नगरी म त्यस्तो कार्यमा अगाडि बढेँ र त्यसै दिनको रात परेपछि मन प्रसन्न गराई ऋतुमती अम्बिकाका साथ म रहेँ र त्यस समयमा म कुरूप तपस्वीमा अम्बिकाले कति पनि अनुराग देखाइनन्। त्यो समयमा देखाइनन्, अपितु खिन्न देखिन्। मलाई उनको व्यवहार मन परेन र मैले त्यो समयमा अब ठिकै छ, यो गर्नुपर्ने कार्य थियो, तर उनले विचारै गरिनन्। डराएको जस्ती भइन अथवा आँखा चिम्म गरिन्। त्यही संसर्ग हुन पुग्यो। अब त्यसैबाट अब पछाडि एउटा बालक पैदा हुनेछ, तर अब अन्धो हुने भयो भन्ने कुरा अब मलाई त लाग्यो। बालक त पैदा हुनेछ, बच्चा त, तर अन्धो हुने भयो भन्ने मलाई लाग्यो। अब भोलिपल्ट माता सत्यवतीले मलाई एकान्तमा सोध्नु भयो, पुत्र, के काशीराजकी छोरी अम्बिकाको गर्भबाट छोरा पैदा हुन्छ त? आमाको प्रश्न सुनेर लाजमानी घोप्टो मुख गरिएको मैले आमासँग भने, हे माता, अब त्यो जुन सहवासको समय थियो त्यो समयमा उनी डराइन्, उनीले आँखा चिम्लिन्। त्यो समय त्यस्तो भएका कारणले गर्दा अब पुत्र त पैदा हुन्छ, तर अन्धो हुन सक्दछ। मेरो कुरा सुनेर आमा सत्यवतीले कठोर वचनद्वारा मलाई गाली गर्दै भन्नुभयो, हे पुत्र, तिमीले अम्बिकालाई तिम्रो छोरा अन्धो हुनेछ भने किन भन्यौ त? तिमीले पक्कै पनि भन्यौ होला नि, नभन्नु पर्थ्यो। अब छोरो त जन्मिनेछ, अब तिमीले बोलेको यो कुरा त फेरि खेर जाने छैन। अब ल ठिकै छ, अब तिमीले चिन्ता नगर, अरू कुनै उपाय गरौँ भनेर यसरी यहाँ सत्यवतीले भन्दै हुनुहुन्छ। अब यहाँबाट उताको कथा भोलिको अध्यायमा जय बोलौँ। भगवती श्री जगजननी दुर्गा माता की।